नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। ऐन कानुन छैन, सरकारको कामभन्दा गफ धेरै। कानुनकै अभावकै कारण यातायात र रेलमार्ग सञ्चालन गर्ने सरकारको योजनामै सीमित। सहकारको अत्याधिक प्रयोग गरी रोजगारी सिर्जना हुने ठाउँमा लगानी गर्न प्रधानमन्त्री ओलीको आग्रह। जमिन, जल, वनजङ्गल, जडीबुटीलाई अधिकतम प्रयोग गरेर उत्पादन र रोजगारी सिर्जना गर्न सरकारले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता। चीनसँगको व्यापारमा एक वर्षमा करिब 2 अर्ब व्यापार घाटा। पछिल्लो समय चीन प्रशासनद्वारा अवरोध सिर्जनाकै कारण मुलुकका व्यवसायी मारमा। वीरगञ्जका कर कार्यालयमा कर तिर्न जाँदा पनि झन्झट बेहोर्नु परेको सेवाग्राहीको गुनासो। एउटै कामको लागि 7 दिन धाउनु पर्ने बाध्यता। नेप्सी सूचक 2600 बिन्दु माथि। बजारमा 10 अर्ब बढीको कारोबार। नबिल बैंकको कारोबार सबैभन्दा माथि। बिजनेस टुडेको सुरुमा यातायात र रेलमार्ग सञ्चालन गर्ने सरकारको योजनामै सीमित सम्बन्धी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले प्राय आफ्ना सार्वजनिक मन्तव्यमा भन्दै आउनु भएको यातायात र रेलमार्ग सञ्चालन गर्ने योजना यति बेला कानुनकै कारण योजनामै सीमित भएको छ। प्रधानमन्त्री ओलीको भाषणमा मात्र होइन, 2074को निर्वाचनका बेला तत्कालीन वाम गठबन्धनको घोषणा पत्रले समेत प्राथमिकतामा राखेको छिमेकी मुलुकदेखि प्रमुख राजमार्ग र उपत्यकामा 5 वर्षभित्रै तीव्र गतिका रेल चलाउने योजना अलपत्र छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले प्राय आफ्ना सार्वजनिक मन्तव्यमा भन्दै आउनु भएको यातायात र रेलमार्ग सञ्चालन गर्ने योजना अन्तर्गत निर्माण कार्य सम्पन्न भएर तयारी अवस्थामा रहेको जयनगर जनकपुर रेलवे समेत सञ्चालनमा आउन सकेको छैन। सबै तयारी पूरा भइसकेको जनकपुर जयनगर रेल सञ्चालनमा सम्भव नदेखिरहेको अवस्थामा प्रधानमन्त्रीको तीव्र गतिको रेल सञ्चालन गर्ने योजना यति बेला कानून अभावकै कारण अलपत्र छ। यति मात्रै होइन, सरकारले अर्थतन्त्रको समग्र सुधार गर्ने ध्येयले 2 दर्जन बढी विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभामा पेश गरेको थियो। लगानी विस्तार, नीतिगत असजिला र अव्यवहारिक कानूनलाई संशोधन गर्न र नयाँ कानूनहरू आवश्यकता महसुस गरी विधेयक संघीय संसदमा लगिएको थियो। तर विधेयकले औपचारिकता पाउनु अगावै प्रतिनिधि सभा भङ्ग हुँदा ती सबै विधेयक यति बेला अलपत्र परेका छन्। यी विधेयकले कानूनको स्वरूप ग्रहण नगरेकै कारण यति बेला ठूला आयोजनाको द्रुत निर्माण, वित्तीय र बीमा क्षेत्र सुधार, उपत्यकाको यातायात सुधार अधुरै छन्। कृषि क्षेत्रको सुधार र विस्तारका काम समेत ओझेलमा परेका छन्, जसले ठूला परियोजनामा आउने स्वदेशी तथा विदेशी लगानीलाई समेत निरुत्साहित बनाएको छ। यति मात्रै होइन, अहिले राष्ट्रिय सभामा झण्डै 1 दर्जन आर्थिक क्षेत्रसँग सम्बन्धित विधेयक समेत अलपत्र परेका छन्। राष्ट्रिय सभाको हिउँदे अधिवेशन समेत पूरा अवधि सञ्चालन नभई अन्त्य भएपछि ती विधेयक त्यही अल्झिन पुगेका हुन्। राष्ट्रिय सभाबाट विधेयकहरू पारित भए पनि ती विधेयक फेरि प्रतिनिधि सभाबाट पारित गर्नुपर्ने भएकाले प्रतिनिधि सभा नभएको अवस्थामा विचाराधीन कानूनको हैसियत गौण बन्न पुगेको छ। संघीय संसदमा विचाराधीन विधेयकले कानूनको रूप लिन नसकेका कारण सिङ्गो मुलुकको विकासको गति नै अवरुद्ध बन्न पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रोजगारीका अवसरहरू सिर्जना हुने ठाउँमा लगानी गर्न उद्योगी व्यवसायीलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा उद्योगी तथा व्यवसायीहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सहकारीको अत्याधिक प्रयोग गरी रोजगारी सिर्जना हुने ठाउँमा लगानी गर्न उद्योगी व्यवसायी माझ आग्रह गर्नुभएको हो। देशलाई आत्मनिर्भरतातर्फ लाने उपभोग्य वस्तुहरूको ठूलो परिमाणमा उत्पादन गरी निर्यात गर्न समेत आग्रह गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले जमिन, जल, वनजङ्गल, जडीबुटीलाई अधिकतम प्रयोग गरी उत्पादन वृद्धि तथा रोजगारी सिर्जना गर्ने काममा सरकारले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सकेसम्म हाम्रो जमिन, हाम्रो जल, हाम्रो वन, हाम्रो जङ्गल, हाम्रा जडीबुटी आदि के हुन सक्छ, हाम्रा अरू मिनरल्स, यिनीहरूको कसरी सदुपयोग गर्न सकिन्छ। हामीसँग भएको बुद्धि, हामीसँग भएको क्षमता, हामीसँग भएको ज्ञान
त्यो सबैको अधिकतम सदुपयोग कसरी गर्न सकिन्छ, हामीसँग भएको सम्पत्ति रकम कसरी अधिकतम सदुपयोग गर्न सकिन्छ, रोजगारीका अवसर सिर्जना गर्ने कुरामा र उत्पादन वृद्धि गर्ने कुरामा कसरी गर्न सकिन्छ। प्रधानमन्त्री ओलीले कोभिडको बावजुद पनि गरिबी नघटेको दावी गर्नुभयो। आगामी वर्ष आर्थिक वृद्धिलाई डबल डिजिटमा पुर्याउने उहाँको भनाइ छ। आर्थिक विकासका निम्ति विभिन्न उद्योगहरूको स्थापना तथा खानीहरूको उत्खनन गर्ने उहाँले बताउनुभयो। साथै प्रधानमन्त्री ओलीले बलात्कारका घटनाका अपराधीहरूलाई नियन्त्रण गरेर कारबाही गर्ने पनि बताउनुभयो। आफू सरकारमा रहुन्जेल अपराधबाट बच्न कुनै शक्ति काम नलाग्ने भन्दै उहाँले अपराधीहरूलाई न्यायको कठघरामा उभ्याएर पीडितलाई न्याय दिने दावी गर्नुभयो। देश पछाडि परेको छ, देशलाई समृद्धिको बाटोमा लानु छ, विकासको बाटोमा लानु छ, सुशासनमा लानु छ, देशलाई सच्याउनु छ। यस देशमा अझै पनि अपराधीहरू छन्, आफ्नै छोरीचेलीहरूलाई बलात्कार गरेर हत्या गर्ने अपराधीहरू छन् यस देशमा। त्यस्तो देशलाई सच्याएर एउटा सभ्य सुन्दर देश बनाउनु छ हाम्रो विषय। कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले देशलाई अस्थिरताको भुमरीबाट मुक्त गर्नका निम्ति ताजा जनादेश दिन जनतालाई आह्वान गरेको बताउनुभयो। समृद्धिको निरन्तरताको लागि र राजनैतिक स्थिरता सुनिश्चितताका लागि निर्वाचन आवश्यक रहेको उहाँको भनाइ छ। त्यसकारणले राजनीतिक अस्थिरताको भुमरीबाट मुक्त गर्नको लागि फेरि जनतालाई ताजा जनादेश दिन हामीले आह्वान गरेका हौँ। यो राजनीतिक स्थिरताको लागि, यो समृद्धिको निरन्तरताका लागि हामीले बसालेका जगहरू भत्किन नपाउँ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर रायमाझीले देशलाई आर्थिक समृद्ध गर्ने एकमात्र एजेन्डा आफ्नो पार्टी र सरकारको रहेको बताउनुभयो। हाम्रो कार्यदिशा भनेको विकास र समृद्धि हो, आर्थिक क्रान्ति हो। त्यसको विपरीत उहाँहरू सडकमा गएर जुन किसिमको मांसाहारी आन्दोलन, टागो फुटाले आन्दोलन, रक्तपातपूर्ण आन्दोलन भन्नुहुन्छ, यो सबैको पार्टीको राष्ट्रको जनताको यो चाहिँ राष्ट्रको समृद्धि विपरीत यो हरकत हो। मन्त्री रायमाझीले प्रचण्ड माधव पक्षीय राष्ट्रको समृद्धिका विपरीत सडकमा गएको बताउनुभयो। आजको आवश्यकता निर्माणको आवश्यकता भएको उहाँको भनाइ छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल र चीनबीच सन् 2016 मार्च 21मा पारवहन ढुवानी सम्झौतामा हस्ताक्षर भए लगत्तै नेपाल भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुकमा रूपान्तरण भएको घोषणा त्यही बेला प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। तर विभिन्न बहानामा नेपाल चीन बीचको नाका समस्याग्रस्त हुँदा चीनसँगको नेपालको व्यापार घाटा चुलिएको छ। एक रिपोर्ट। नेपाल र चीन बीच सन् 2016 मार्च 21मा पारवहन ढुवानी सम्झौतासँगै चीनको भूमि हुँदै नेपालले पारवहन अधिकार प्रयोग गर्न पाउने र नेपालको निर्यात बढाउन मद्दत मिल्ने धारणा नेपालको थियो। प्रधानमन्त्री ओलीको अघिल्लो कार्यकालमा चीनसँग भएको उक्त पारवहन सम्झौता कार्यान्वयनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीको चीनको राजकीय भ्रमणका बेला सन् 2019 अप्रेल 29मा पारवहन सम्बन्धी प्रोटोकलमा हस्ताक्षर भएको थियो। प्रोटोकलको दफा 15मा उल्लेख गरिए अनुसार कार्यान्वयनका लागि दुवै देशले एक अर्कालाई सूचना दिएको ठीक 1 महिनापछि प्रोटोकल कार्यान्वयन हुने व्यवस्था छ। तर उक्त सम्झौताबाट नेपालले अहिलेसम्म लाभ लिन सकेको छैन। प्रोटोकलमा चीनले नेपाललाई 4 खुला सामुद्रिक तथा 3 खुला सुक्खा बन्दरगाह प्रयोग गर्न स्वीकृति दिएको उल्लेख छ। नेपालले स्वीकृत पाएका चीनका सामुद्रिक बन्दरगाहहरू मार्फत हुने व्यापार नेपालले रसुवा जिलोङ, कोदारी जाङमु, किमाथाङका छेन्ताङ, निचुङ लिची, यारी पुलान तथा ओलाङचुङ गोला रिउ बन्दरगाहहरू प्रयोग गर्न पाउने भनिएको छ। तर ती कुनै पनि औपचारिक प्रयोगमा आउन सकेको छैन। यसअघि चीनले यसअघि नै सञ्चालन गरेका रसुवा र तातोपानी नाका मार्फत हुँदै आएको आयात निर्यात पनि पछिल्लो समय चीन प्रशासनद्वारा अवरोध सिर्जना गरिएको छ। 2072 सालको विनाशकारी भूकम्प अघिसम्म चीनको मुख्य नाकाका रूपमा सञ्चालन हुँदै आएको तातोपानी नाका औपचारिक रूपमा खुलेको घोषणा भए पनि सहज रूपमा सञ्चालन हुन सकेको छैन। नाका सञ्चालनका लागि चिनिया पक्षले राखेका सबै शर्तहरू मान्दा पनि उताबाट सामान आउन सकिरहेको छैन, जसले नाकामा निर्भर व्यवसायी र मजदुरहरू यति बेला मारमा परेका छन्।
चिनिया पक्षले तयार गरेको नयाँ मापदण्ड अनुसार काम गर्न नेपालतर्फको भन्सारमा 25वटा भन्दा बढी चिनिया कन्टेनरबाट नेपाली कन्टेनरमा सामान राख्न सक्ने तयारी गरिएको छ। एक चिनिया कन्टेनर सामानले नेपालतर्फका 2 देखि 3 वटासम्म कन्टेनर भरिन्छन्। तर आफैले तयार पारेको मापदण्ड विपरीत चिनिया पक्षले दैनिक 2-4 वटा ट्रक मात्र नेपाल प्रवेशमा अनुमति दिने गरेको छ। भन्सार लगायत सम्बन्धित निकायबाट नाका सञ्चालनको प्रयास गरिए पनि चिनिया पक्षबाट कुनै चासो नदिएको व्यवसायीहरूको गुनासो छ। तातोपानी भन्सार कार्यालयको तथ्याङ्क अनुसार 2072 को भूकम्पपछि 4 वर्ष बन्द भएर नाका खुले यताको 11 महिनामा तातोपानी नाका भएर चीनबाट 8 अर्ब 20 करोड रुपियाँ मूल्यका सामग्री नेपाल आयात भएको देखिन्छ। भूकम्प अघि भन्सारले वार्षिक 15 अर्बको आयात र 5 अर्बको निर्यात गरेर झण्डै 4 देखि 5 अर्ब रुपियाँ राजस्व असुली गर्थ्यो। चीनले सीमा बन्द गर्दा नेपालको चीनसँगको व्यापारमा 25% गिरावट आएको छ। चालु आर्थिक वर्ष 2077-78 को पहिलो 4 महिनाको अवधिमा नेपालको चीनसँगको व्यापार 1 वर्षको अवधिलाई आधार मान्दा ठूलो गिरावट आएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। फाटफुट रूपमा चिनिया सामान नेपाल भित्रिए पनि तातोपानी नाका हुँदै चीनतर्फ हुने निकासी भने यति बेला ठप्प नै छ। गत आर्थिक वर्षको कार्तिकसम्ममा तातोपानी नाकाबाट नेपाल 13 करोड 76 लाख रुपियाँ बराबरको वस्तु निर्यात गरेको थियो। त्यसपछि तातोपानी नाकाबाट समेत निर्यात शून्य रहेको भन्सार विभागको तथ्याङ्कले बताउँछ। यही हाल यति बेला रसुवा नाकाको पनि रहेको छ। गत आर्थिक वर्षको माघसम्ममा रसुवा नाका हुँदै नेपालले 58 करोड 23 लाख रुपियाँ बराबरको वस्तु निर्यात गरेको थियो। त्यस यता रसुवाबाट निर्यात शून्य छ, जसको कारण नेपालले चीनसँगको व्यापारमा बितेको यो 1 वर्षमा झण्डै 2 अर्ब व्यापार घाटा बेहोर्नु परेको छ। महेन्द्रनगर विमानस्थल सञ्चालनको लागि 3 तहका सरकारबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। महेन्द्रनगर विमानस्थल सञ्चालनका लागि सोमबार सुदूरपश्चिम प्रदेश सरकार, नेपाल नागरिक उड्डयन प्राधिकरण, भीमदत्त नगरपालिका र दोधारा चाँदनी नगरपालिका बीच हस्ताक्षर भएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा भएको सम्झौतामा विमानस्थल निर्माणका लागि आवश्यक पूर्वाधार निर्माण गरी उक्त विमानस्थललाई आधुनिक स्तरको सुविधा सम्पन्न विमानस्थल बनाउने उल्लेख गरिएको छ। विमानस्थलको सुदृढीकरण, स्तरोन्नति र जग्गा अधिग्रहण गर्नका लागि सङ्घ सरकारले 50% रकम आर्थिक साझेदारीका रूपमा उपलब्ध गराउने जनाइएको छ। सम्झौता कार्यक्रममा बोल्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले विमानस्थल चलाउनको निम्ति सबै एकै ठाउँमा आइपुगेका कारण सम्झौता गर्ने परिस्थिति बनेको बताउनुभयो। सम्झौता पत्रका अनुसार भीमदत्त नगरपालिकामा रहेको महेन्द्रनगर विमानस्थलको धावन मार्गको लम्बाइ कम्तीमा 1600 मिटरसम्म विस्तार गरिने भएको छ। बाँकेको नेपालगञ्ज नगरलाई उज्यालो बनाउने विषयमा विद्युत प्राधिकरण र नेपालगञ्ज उपमहानगरपालिका बीच समन्वयको अभाव हुने गरेको छ। यी दुई निकायबीच पर्याप्त समन्वय हुन नसक्दा बेला बेलामा दुवै पक्ष विवादमा आउने गरेका छन्। नगरलाई उज्यालो बनाउने उपमहानगरको योजना अन्तर्गत सडकमा हाइमास्ट बत्ती जडान गरिने भएपछि उपमहानगर र प्राधिकरणमा पुनः तालमेल नमिलेको देखिएको हो। एक रिपोर्ट। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले नगरवासीको उल्लेख्य उपस्थिति रहने स्थान तथा सर्वसाधारणलाई आवागमनमा सहज बनाउन नगरलाई उज्यालो बनाउने अभियान थालेको छ। उपमहानगरका विभिन्न व्यस्त चोक तथा नाकामा हाइमास्ट लाइट जडान गरिन लागेको छ। हामी यो नगरलाई उज्यालो नगर बनाउने योजना अगाडि बढाएको छौँ र वार्डमा सबै करिब सबै पोलमा बत्ती लागिसकेका छ र हाइमास्ट भन्ने एउटा ठुलो बत्तीहरू पनि 39वटा नगरमा लाग्ने क्रममा अगाडि बढेको छ। 1 महिनाभित्र सबै जल्छन् र यो नगरपालिकालाई कसिनो सिटीको रूपमा हामीले जुन परिणत गर्न लाग्छौँ त्यस कारणले पनि झिलिमिली बनाउनु पर्ने आवश्यकता छ। उपमहानगरले हाइमास्ट जडान गर्ने विषयमा प्राधिकरण र उपमहानगर बीच भने केही मतभेद रहेको पाइएको छ। सडक बत्ती जडानका लागि प्राधिकरणले मिटर उपलब्ध नगराएको गुनासो उपमहानगरले गरिरहँदा प्राधिकरणले भने मिटर जडानका लागि आवेदन नै नआएको जनाएको छ। यस्तै प्राधिकरणले सडकमा जडान गरिएको बत्तीको भुक्तानी माग्दा उपमहानगरले प्राधिकरणसँग सडक बत्तीका लागि गाडिएका पोलको भाडा मागेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले बिजुलीको आफूहरूसँग सबै हिसाब भए पनि उपमहानगरले भने पोल गाडेको भाडा केका आधारमा मागेको स्पष्ट नभएको जनाएको छ। हामीले उहाँहरूलाई असारको महिनामा पत्राचार पनि गरेका थियौँ त्यसको लागि पैसा जम्मा गर्नुहोस् भनेर। तर उहाँहरूबाट चाहिँ नै कस्तो आयो भनेदेखि होइन पोलको भाडा पनि दिनुपर्ने भन्ने कुराहरू आयो।
अनि मैले उहाँहरूलाई के सम्झाएको छु भनेदेखि ठिक छ पोलको भाडा यदि चाहिन्छ भने कति चाहिने हो एउटा चाहिँ त्यसको फिगर पनि हामीले दिनुहोस् र त्यस्तो चाहिँ निर्णय कुन लेभलबाट भयो होइन त्यो निर्णयको प्रतिलिपि पनि हामीले उपलब्ध गराइदिनुहोस् भनेर भनेका छौँ किनभनेदेखि यो नेपाल विद्युत प्राधिकरणको ऐनमै के छ भनेदेखि स्थानीय शुल्क नलाग्ने भनेर चाहिँ स्पष्ट रूपमा चाहिँ किटान गरेको अवस्था छ। नगरलाई उज्यालो बनाउने अभियानलाई प्राधिकरणले सकारात्मक रूपमै लिएको प्राधिकरणको नेपालगञ्ज वितरण केन्द्रका प्रमुख लखन लल्ला मल्लिकले बताउनुभयो। यता उपमहानगरले भने प्राधिकरणसँग राम्रै सहकार्य भइरहेको जनाएको छ। समन्वय राम्रै छ। उहाँहरूले नगरको बत्तीको पैसा तिर्नुपर्छ भन्नुहुन्छ। हामीले चाहिँ नि उहाँहरूले प्रयोग गरेको खम्बा ट्रान्सफर्मर राखेको ठाउँहरू तारहरू तानेको हामीलाई भाडा दिनुपर्छ भन्ने एउटा लामो समयसम्म यो विवाद चल्दैछ र उहाँहरूले रेकर्ड पनि राख्नु भएको छ र हामीले पनि रेकर्ड राखिरहेको छौँ। अब कुनै बेला हिसाब मिलान होला। प्राधिकरणले सडक बत्ती बापतको बक्यौता रकम 12,15,80,062 रुपियाँ रहेको जनाएको छ। उपमहानगरका लागि यो रकम भुक्तानी ठूलो नभए पनि दुई पक्षबीच समन्वय नहुँदा सो बक्यौता भुक्तानी हुन सकेको छैन। आगामी दिनमा यस्ता समस्या आउन नदिन दुवै पक्षले एकअर्कासँग सहकार्य गर्दै अघि बढ्नुपर्ने देखिएको छ। बाँके सहकर्मी रविन्द्र घिमिरेको सहयोगमा जिल्ला ब्युरो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पानीको चरम अभाव झेल्दै आएको बागलुङको धौलागिरी अस्पतालमा बोरिङ गरेको पानी निकाल्न थालेपछि पानीको समस्या समाधान भएको छ। बागलुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्था मार्फत वितरण गरेको पानीको अभाव थेक्न नसकेपछि धौलागिरी अस्पताल बागलुङले बोरिङ प्रविधि प्रयोग गरेर खानेपानी निकालेर प्रयोग गर्न थालेको हो। एक रिपोर्ट। धौलागिरी अस्पतालको खानेपानीको सङ्कट अब डिप बोरिङ प्रविधिले समाधान गर्ने भएको छ। अस्पतालमा 24 घण्टा पानी चाहिने भए पनि बागलुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले वितरण गर्ने पानी अपर्याप्त भएपछि वर्षौंदेखि पानीको समस्या झेल्दै आएको थियो। तर अहिले बोरिङ प्रविधि मार्फत पानी तानिएपछि समस्या सुल्झिने भएको छ। यो क्षेत्रमा पानीको अभावको कारण हामीले त्यो पुरा गर्न सकेको अवस्था थिएन। त्यो डिप बोरिङबाट पानी आइसकेपछि र त्यसपछि हाम्रो त्यो जुन पाइपिङको कामहरू पनि सकिसकेपछि जुन पानी आउँछ त्यसले हामीलाई सरसफाइको क्षेत्रमा त ऐतिहासिक काम हुने नै छ। त्यो बाहेक हाम्रो क्वार्टरमा बस्ने हाम्रो डाक्टरहरू नर्सहरू अरू स्वास्थ्य कर्मीहरूलाई पनि त्यसले सपोर्ट पुर्याउने छ। गण्डकी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको 40 लाख बजेट योजना अन्तर्गत डिप बोरिङको काम भएको हो। उक्त योजना अन्तर्गत अस्पतालले आवश्यक पर्ने पानी दैनिक रूपमा आवश्यक पानी जमिन मुनिबाट निकालेर उपभोग गर्नेछ। स्वास्थ्य तथा सरसफाइका लागि आवश्यक पर्ने पानीको अभावमा काम गर्न कठिन भएको अस्पतालका कर्मचारीहरूको अनुभव रहेको छ। तर अब बोरिङको पानी प्रयोगमा आएपछि भने समस्या समाधान हुने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र विकप पोखरेलले बताउनुभयो। यो जुन यो ड्रिलिङ पद्धतिबाट जुन पानी निकाल्न सफल भएको छ यसले यो पानीको अभावलाई र यो अस्पताल व्यवस्थापनको लागि र उपचार व्यवस्थापनको लागि चाहिँ यसले त्यो अभावलाई चाहिँ पुरा गर्नेछ र यो भन्ने कुरामा हामी विश्वस्त भएका छौँ। कुल 40 लाख बजेट रहेको उक्त योजनाबाट अस्पतालले प्रति सेकेन्ड 2.78 लिटर पानी पाउने अस्पतालले जनाएको छ। 235 मिटर गहिरो खाल्डो पारी निकालिएको पानीले अस्पतालको पानीको समस्या हट्नेमा अस्पताल प्रशासन ढुक्क देखिन्छ। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। वीरगञ्जका उद्योगी व्यापारीहरूले आन्तरिक राजस्व कार्यालयमा कर तिर्न जाँदा अनावश्यक झन्झट बेहोर्नु परेको गुनासो गरेका छन्। वीरगञ्जका उद्योगी व्यवसायीहरूले कर तिर्न कार्यालयमा जाँदा कर्मचारी नहुने जस्ता समस्या भोग्दै आएका छन्। कर्मचारी भइहालेको खण्डमा पनि एउटै कामका लागि 2 हप्तासम्म कार्यालय धाउनु पर्ने अवस्था रहेको गुनासो गरेका हुन्। व्यापार व्यवसाय गर्ने उद्योगी व्यवसायीहरूले आफ्नो व्यवसाय सञ्चालन गर्ने कि दिनहुँ कर कार्यालय धाउने एउटा सामान्य उद्योग दर्ता गराउन जाँदा विभिन्न प्रकारको कागजात माग गर्ने र कर्मचारीहरूले अनावश्यक दुःख दिने गरेको कारण पनि युवाहरू व्यापार व्यवसायतर्फ आकर्षित हुनुभन्दा खाडी मुलुकतिर आकर्षित भइरहेका छन्। यस विषयमा सम्बन्धित निकायको ध्यान पुग्न जरुरी रहेको भन्दै उद्योगी व्यापारीहरूले मुलुकमा सबै काम अनलाइन सिस्टमले भइरहेको कारण आन्तरिक राजस्व विभागले ल्याएको अनलाइन काम कारबाहीलाई अझै प्रभावकारी बनाउनु पर्ने कुरामा जोड दिएका छन्। वीरगञ्ज स्थित आन्तरिक राजस्व कार्यालयको काम
कारबाहीप्रति असन्तुष्टि जनाउँदै व्यापारीहरूले यहाँ बुझाइएको कागजातहरू पनि सुरक्षित नरहेको आरोप लगाएका छन्। कुनै पनि कामको लागि कार्यालय जाँदा कर्मचारीहरूले कागजी प्रक्रियामै 2 हप्तासम्म अल्झाउने गरेको कारण व्यापारीहरूले गुनासो गरेका छन्। उनीहरूले सहज तरिकाले कर बुझाउन वातावरणको सिर्जना गर्नुपर्ने माग गरेका छन्। अडिट गराउन चार्टर एकाउन्टेन्ट कहाँ जानुपर्ने वीरगञ्जमा यस्ता व्यक्तिको खाँचो भएको र भएका व्यक्तिहरूको हजारौं कागजात पुग्ने गरेको कारण कागजी प्रक्रिया पुर्याउन समस्या भइरहेकोले सरकारलाई तिर्नुपर्ने कर कम्तीमा सहुलियत तरिकाले बुझाउन वातावरण मिलाइदिनुपर्ने विभागसँग माग गरेका छन्। मंगलबारको शेयर कारोबारमा लगानीकर्ताहरूको रोजाई वाणिज्य बैंक समूहमा बढी देखिएको छ। मंगलबार नबेल बैंकको सबभन्दा बढी 53 करोड बराबरको शेयर कारोबार भएको छ। 208 कम्पनीको 1,77,32,000 भन्दा बढी किता शेयर कारोबार हुँदा लगानीकर्ताहरूको रोजाई वाणिज्य बैंक समूहमा सबभन्दा बढी देखिएको हो। यस्तोमा करिब आधा दर्जन कम्पनीहरूको कारोबार सर्किट लाग्ने गरी वृद्धि भएको थियो। आज 10 अर्ब रुपियाँ भन्दा बढीको कारोबार भएको छ भने नेप्से परिसूचक 2601 बिन्दुमा पुगेको छ। नेप्से सूचकको वृद्धिसँगै कारोबार रकमले पनि साथ दिएको छ। सूचक र रकम दुवैमा उत्साहजनक वृद्धिले बजार सुधारकै गतिमा रहेको विश्लेषकहरूको अनुमान रहेको छ। नेपाल राष्ट्र बैंकले भर्खरै सार्वजनिक गरेको मौद्रिक नीतिको मध्यावधि समीक्षासँगै शेयर बजारमा यो उछाल देखिएको हो। वृद्धि क्रममा रहेको शेयर बजारलाई नेपाल राष्ट्र बैंकले गरेको समीक्षाले समेत सकारात्मकता प्रदान गरेको विश्लेषकहरूको टिप्पणी छ। शेयर बजारमा देखिएको यो वृद्धिलाई हेर्दा शेयर बजारलाई प्रत्यक्ष असर गर्ने नीति नियमहरूमा कुनै फेरबदल नभइरहेको हालको अवस्था हेर्दा अझै केही दिन आगामी शेयर बजारको समग्र स्थिति सकारात्मक नै हुने अनुमान गर्न सकिन्छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। ऐन कानुन छैन, सरकारको कामभन्दा गफ धेरै। कानुनकै अभावकै कारण यातायात र रेलमार्ग सञ्चालन गर्ने सरकारको योजनामै सीमित। सहकारीको अत्याधिक प्रयोग गरी रोजगारी सिर्जना हुने ठाउँमा लगानी गर्न प्रधानमन्त्री ओलीको आग्रह। जमिन, जल, वनजङ्गल, जडीबुटीलाई अधिकतम प्रयोग गरेर उत्पादन र रोजगारी सिर्जना गर्न सरकारले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता। चीनसँगको व्यापारमा 1 वर्षमा करिब 2 अर्ब व्यापार घाटा। पछिल्लो समय चीन प्रशासनद्वारा अवरोध सिर्जनाकै कारण मुलुकका व्यवसायी मारमा। वीरगञ्जका कर कार्यालयमा कर तिर्न जाँदा पनि झन्झट बेहोर्नु परेको सेवाग्राहीको गुनासो। एउटै कामको लागि 7 दिन धाउनु पर्ने बाध्यता। नेप्से सूचक 2600 बिन्दु माथि। बजारमा 10 अर्ब बढीको कारोबार। नबेल बैंकको कारोबार सबैभन्दा माथि। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।